हेलो नमस्कार एन्ड गुड मर्निङ। आज फेरि तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ 2015 निसान रोग। यसको चाहिँ कस्टमर कम्प्लेन चाहिँ ड्राइभर साइड चाहिँ चिसो मात्रै आउँछ, तातो आउँदैन। यसको डुएल कन्ट्रोलर छ। प्यासेन्जर साइड चाहिँ तातो चिसो राम्रै आउँछ, तर ड्राइभर साइड चाहिँ चिसो मात्रै आइरहन्छ। यसको प्रब्लम भनेको एक्चुएटर अथवा मोटरभित्रको प्रब्लम हुनसक्छ। अब त्यसलाई फिगर आउट गरौँ। हेरौँ अब के छ यसको। यसलाई निकाल्नको लागि चाहिँ हामीले यो 10 मिलिमिटर बोल्ट निकाल्ने। त्यो निकालिसकेपछि त्यो दुईवटा निकालेपछि त्यो साइडको फ्युज कभर ट्रिम पिस त्यो कभर निकाल्ने। अनि त्यो निकाल्ने बित्तिकै यो सजिलो आउँछ। यो दुईवटा 10 मिलिमिटर निकाल्ने बित्तिकै सजिलै साथले यता त्यस्तो आउँछ। अनि त्यो निकालिसकेपछि हामीले काममा लागि सजिलो हुन्छ। धेरै रुम हुन्छ किनकि यो सुकेर गर्नुपर्ने हुन्छ। सुकेर गर्दाखेरि ल्यापटपले निकाल्दा सजिलो हुन्छ। यो ननिकाल्दा किन गर्दा पनि हुन्छ, तर निकाल्दा चाहिँ एकदम सजिलो हुन्छ। त्यही भएर यो निकाल्दाखेरि राम्रो हुन्छ। लगाइसकेपछि यहाँ मुनि हेर्ने त्यो राइट साइडको भित्तामा चाहिँ एक्चुएटर देखिन्छ। यही हो एक्चुएटर। टु स्क्रुले होल गरेको हुन्छ अनि स्क्रु निकालेर अनप्लग गर्ने। त्योभन्दा अगाडि चाहिँ यो डट उनीहरूले छेकिरहेको स्क्रु लगाएर निकालेर अनि तानिसकेको छु। त्यसरी रुम भनिन्छ। त्यसपछि खुल्ला हुन्छ कामको लागि। र एक्चुएटर चाहिँ यही हो। यसको स्क्रु पनि अलिकति मैले निकालिसकेको छु। अब यसको स्क्रु निकालिसकेपछि यता त्यसलाई अनप्लग गरेर त्यहाँ बाहिर तानेर निकालेर हेर्ने हो के भएको छ भने एक्चुएटर ब्याड छ कि अथवा भित्रको केही सामान पार्टको ब्याड छ। त्यही भएर यसलाई निकालेर हेरौँ। निकालेर हेर्दाखेरि चाहिँ यो खासै स्याफ्ट पनि यो एक्चुएटरको स्याफ्ट पनि राम्रै देखिरहेछ। यो केही भएको छैन, तर अनलकीली भित्रपट्टिको स्याफ्टले घुमाउने भित्रपट्टिको युनिटको भाग चाहिँ खतम भएको रहेछ। सबै खिएर मकेर सबै स्ट्रिप भइसकेको रहेछ। त्यही भएर मोटर चाहिँ घुम्छ, तर भित्रको भाग चाहिँ नघुमेको हुनाले यस्तो भएको हो। तर अब यो अनलकी पनि भन्नुपर्छ। यो प्रायः कमै हुन्छ यो गाडीमा। अब यो कस्टमर चाहिँ अनलकी भन्नुपर्छ। अब यसलाई बनाउनु लागि धेरै लाग्छ। पार्टलाई नि 1500 अनि लेबरलाई गर्दाखेरि 3000 जस्तो लाग्छ त्यसको लागि। कस्टमरले यो गर्ने हुँदाखेरि चाहिँ यसको चाहिँ यसरी नै गाडीको उतै सबै अगाडिको ड्यास खोलेर त्यो एचब्याग निकालेर गर्नुपर्ने हुन्छ। तर अब कस्टमरलाई सोध्नु के भन्छ, यो चाहिँ अर्कै गाडीको जस्तो तपाईँहरूलाई देखाएको मात्रै यस्तो गर्नुपर्छ भनेर। पार्ट निकाल्दाखेरि भित्रको पार्ट चाहिँ अब निकालेर कस्तो हुन्छ नि, यही हो एचब्याग। यही फेर्नुपर्छ सबै हेर्दाखेरि हामीले। र यसको पार्टको पनि मेन पार्ट चाहिँ कुन गएको भने यसको यो देखिराख्नु यो एक्चुएटरको भित्रको भाग चाहिँ गएको। त्यो मोटर मात्रै यो एक्चुएटर मात्रै गएको त देख्न सजिलो हुन्थ्यो। मैले कस्टमरसँग सल्लाह गर्दाखेरि हाई माइलेज पनि छ, त्यत्रो पैसा खर्च गर्दिनँ भनेको हुँदाखेरि र मेरो सल्लाह नि अनुसार गम लगाएर टाँच्दा हुन्छ, राम्रो ग्लु लगाएर भन्ने सोच्दाखेरि हुन्छ भनेको छ। त्यही भएर अब हामी ग्लु लगाएर हेर्छौँ। ग्लु चाहिँ एकदम राम्रो खालको लाउनु पर्ने हुन्छ लाउँदाखेरि। ग्लु चाहिँ यो 3M रिजिड प्लास्टिक रिपेयर ग्लु हो। एकदम राम्रो दर पनि हुन्छ। मैले यही ग्लु लगाएर पहिले पनि यस्तै प्रब्लम हुँदाखेरि कस्टमरको यसरी गरिदिएको थिएँ। र उसलाई मैले यही रिकमेन्ड गरेको छु। यसलाई अराउन्ड 60 to 70 डलर जस्तो पर्छ होला। यो लगाएर अब गरेपछि चल्छ 1-2 वर्ष। अब गाडी पनि धेरै हाई माइलेज भएको छ भनेको कस्टमरले हुन्छ भने अब हामी यो ग्लु लगाएर हेर्छौँ। ग्लु लाउनुभन्दा अगाडि चाहिँ हामीले यो एरिया सेतो भागतिर यसले क्लिन गरेर यो सफा गरेर ग्लु लाउने अनि एक्चुएटर चाहिँ ठक्कै लाउने। लगाएपछि चाहिँ त्यो चाहिँ एकदम पर्मनेन्ट होल्डर हुन्छ। यसरी रिपेयर गर्दाखेरि चाहिँ पैसा सेभ हुन्छ। सबै युनिटै फेर्नु चाहिँ पर्दैन। तपाईँहरूलाई पनि अब यस्तो कुनै बेला पऱ्यो भने यसो गर्दा चाहिँ हुन्छ, पैसा सेभ हुन्छ है। ग्लु लगाइसकेको 1 घन्टा पछाडि चाहिँ सबै लगाइसकेर सबै कभर गरेर मैले चेक गर्दाखेरि बन्नेको चाहिँ कभर भएछ। तातोमा तातो, चिसोमा चिसो आउने गर्छ ड्राइभर साइड पनि। होपली कस्टमर पनि खुसी हुन्छ होला। धेरै पैसा सेभ भएछ। यदि तपाईँहरूलाई पनि यदि भविष्यमा यस्तै चाहिन्छ भने यसै गर्नु होला। यति भन्दै थ्याङ्क यू, बाई।